साहित्यघर को मण्डला में आइपुगेका छौं। दुर्गा प्रसाईले झापाबाट उद्घाटन गरेको राष्ट्र राष्ट्रियता र नागरिक बचाउ महाअभियान आज काठमाडौँमा आइपुगेको छ। यो आन्दोलन अथवा यो महाअभियान कहाँसम्म र कसरी पुग्नेछ भन्ने विषयमा अथवा यो आन्दोलनको तात्पर्य के हो भन्ने विषयमा हामी आज यहाँका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। मेरो नाम जनकवि भोला बराल। कहाँदेखि आउनु भयो सर यो अभियानमा जोडिनको लागि? म सिन्धुलीबाट आएको। सर यो तपाईँ अभियानमा जोडिनु भयो, तपाईँ यो अभियानमा जोडिनुको मुख्य कारण चाहिँ के होला बताइदिनु? मुख्य कारण यो अहिलेको राजनीतिक विकृतिले गर्दाखेरि देश र जनता भडखालमा परे। अब देश कङ्गालमा बनाए नेताले र जनता जलेर झुन्निएर बिख खाएर मर्ने अवस्था आयो आर्थिक अभावले गर्दाखेरि। किनभने ब्याङ्क र सहकारीहरूले ज्यादै अन्यायपूर्वक ब्याजमाथि स्याज लगाएर यो जनतालाई साह्रै आक्रान्त बनाएर यो दुर्गा प्रसाईजीले चाल्नुभएको यो राष्ट्रिय महाअभियानमा म जोडिन आएको हुँ। मैले अनि राजतन्त्र आइसके पछाडि चाहिँ राजा को हुन्छ? ज्ञानेन्द्र कि पारस हो? ट्राफिक नियम नमान्ने गाजा खाँदै पोखरामा हिँड्ने पारस शाह हुन्छ? को हुन्छ राजा? त्यस्तो हुँदैन। तपाईँ हामीले नै चुन्ने हो फेरि पनि राजा? हामीले राजाका कुरा भन्दा पनि हामीले राष्ट्रिय मुद्दामा बढी उठाएका छौँ। हामीलाई राजा चाहिन्छ भने राजा पनि आउनुपर्छ यहाँ हामीसँग सडकमा। राजा त देखिँदैन, आउनुपर्छ, आउँछन्। यो कार्यक्रम भनेको निरन्तर चलिरहने कार्यक्रम हो। त्यसले गर्दाखेरि यो राजतन्त्र चाहियो भनेर हामीले होइन, हामीले नागरिक र राष्ट्र बचाऊ भन्ने अभियानमा हामी लागेका छौँ। हामीले राजालाई राजगद्दी चाहिन्छ भने राजा पनि सडकमा आउनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। तपाईँको भनाइको यथार्थ चाहिँ राजा सडकमा आउनुभयो भने उहाँले राजगद्दी सजिलो प्राप्त गर्नुहुन्छ? नागरिक भएर आउनुपर्छ, नागरिक भएर ना हामी जस्तै नागरिक भएर अब राज परिवार आउनै पर्छ, उत्रिनै पर्छ। जसरी त्रिभुवन उत्रिएको थिए 7 सालमा राणाको विरुद्ध, त्यसै गरी आउनुपर्छ उहाँहरू पनि। उहाँहरू आउनु भएन भने दरबारमा मात्रै बसेर म राजा हुन्छु भनेर गमक्क परमा बसेर हुँदैन। धेरै आन्दोलनहरू सुरु भयो, धेरै आन्दोलनहरू तुइए होइन, तपाईँलाई के लाग्छ यो आन्दोलनले सफलता पाउला? अब यो नेपाली जनतालाई देशको राष्ट्र र राष्ट्रियताको माया भए पक्कै पनि जुट्नेछन् है। अब यो भोलि पनि होलीको दिन परेको छ यहाँ, अब कतिको जनसहभागिता हुन्छ, नेपाली जनतालाई कतिको देशको माया छ। देशको माया र मोहको कुरा गरिरहँदा चाहिँ होइन, एमसिसीको बेलामा पनि त हजारौँ जनताहरू सडकमा आएकै हुन्, सरकारवालाहरूले त्यत्रो ज्यादती गरेर लखाटे। अब के लाग्छ तपाईँलाई यो आन्दोलन त्यसरी नै सफल होला वा एमसिसीकै जस्तै तुइएला? अब यो आन्दोलन दुर्गा प्रसाईले हृदयबाट थाल्नुभएको हो, मस्तिष्कबाट होइन, हृदयबाट थाल्नुभएको हो। र उहाँलाई नपुग्दो के थियो र उहाँलाई आफ्नै व्यवसाय व्यापार व्यवसाय गर्न बस्दा हुन्थ्यो, तर उहाँ जनता झुन्निएर मरेको जलेरामा मरेको यो प्रेमाचार्य जस्तो सदनको अगाडि आत्मदाह गरेर मरेको पीडा देखेर दुर्गा प्रसाईले यो अभियान थाल्नुभएको। यो अभियानमा हामी सरिक छौँ र यो अभियानले लक्ष्य प्राप्त नगर्नेसम्म हामी शिरमा काँचोमा बाँधेर हिँडेका छौँ र हामीलाई ज्यानको परवाह छैन। हामी मरे मर्छौँ तर हामी यसको यो अभियानलाई लक्ष्यसम्म पुर्याएर छोड्छौँ भन्ने। त्यसो भए दुर्गा प्रसाईले सुरु गरेको अभियान ब्याङ्क विरुद्ध हो कि राजा ल्याउने अभियान चाहिँ हो? होइन, राजा ल्याउनेको कुरा होइन यहाँ। राजा आऊ देश बचाऊ भनेर हिजोदेखि नारा लगाइरहनु भएको छ? मैले कहिले पनि राजा आऊ देश बचाऊ भनेर भनेको छैन। त्यही व्यक्तिलाई समर्थन कसैले केही ना बोल्ला, त्यो हुलमुलमा राजा आऊ देश बचाऊ भन्ला के भन्ला, मैले त्यो नारा लगाएको पनि छुइनँ। सुन्नु हजुर, गणतन्त्र होइन, यो त लुटतन्त्र हो। गणतन्त्र खै आएको छ? गणतन्त्र भनेको के हो? जनताको शासन। जनताको शासन खै कहाँ छ? जनता त पिल्सिएर झुन्निएर जलेर मर्दैछन् ब्याङ्क र सहकारीको चरको ब्याजले। उठीबास लगाएको छ, घरबार विहीन भएका छन् मान्छे। त्यसको लागि हामी लडेका हौँ, हामीलाई राजै ल्याउन भनेर लडेका होइनौँ हामी। राजा मात्र होइन, राजा एउटा अभिभावकको रूपमा धेरै छोटे राजाहरू पाल्दाखेरि देश कङ्गाल भयो।
है र बरु एउटा राजा होस् मन जनता को साझा होस् त्यो खालको राजा खोजेको हामीले अभिभावक कोही केही सीमित व्यक्ति को राजा खोजे होइन हामीले गणतन्त्रकै नायक भनेर चिनिने प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ हैन उहाँको विरुद्ध अहिले रिट पनि पर्ने कुरा आइरहेको छ र दर्ता हुने कुरा छ तपाईं के भन्नुहुन्छ यो अरु जस्तै अरु रिट जस्तै अरु मुद्दा जस्तै यसको फैसला चाँडै आउला वा त सरकारवाला पक्ष हो भनेर यसलाई त्यतिकै टाडा भन्नु पनि यो यो कसैको बपौती बपौती होइन यो देश भ्रष्ट दुष्ट दलालको लाखौं पूर्वजका त्याग रक्तले रंगिया छ यो बोकाई ऋणका भारी नेपालीका कपालमा विदेशीका खेतालाको काम छैन नेपालमा हामी त्यो भनिरहेका छौँ अनि अर्को कुरा के भनिरहेका छौँ भने नेताहरूलाई खबरदार जनता टोक्ने स्याल बसा हुँडा रह जति खायो लुछ्यौ दारो त्यही नै अतिचार भो ढट ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौँ भनेर हिँडेका छौँ हामी अन्तिममा छौँ हामी होइन भने जनयुद्धमा आफ्नो परिवारहरू गुमाएका व्यक्तिहरूले प्रचण्डलाई मुद्दा हालेका छन् भोलि त्यसको विषयमा पनि नाराबाजी होला आन्दोलन होला त्यति बेला के गर्नुहुन्छ तपाईँहरू ब्याङ्कको ज्यादती विरुद्ध मात्रै आन्दोलनमा लाग्नुहुन्छ कि त्यति बेला पनि आन्दोलन लाग्नुहुन्छ गजब कुरा उठाउनु भयो ठिक उठाउनु भयो मेरो मनमा लागेको कुरा उठाउनु भयो गणतन्त्र यी नेताको मगन्तै खपटो भयो गणतन्त्र यी नेताको मगन्तै खपटो भयो पाखण्डी राष्ट्रघातीको हाली बहाली हुँदै गयो यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र यही भाङभुत्ते व्यवस्थाले जनताको हित गर्छ र जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै त्यहाँ हुन्छ गणतन्त्र हुर्किएको खुसीले सधैँ भनेर हामी भनिरहेका छौँ आज आज हामीसँग हुनुहुन्छ अधिवक्ता भूमिनन्द चुडाल सर नमस्कार सर यो दुर्गा प्रसाईले राष्ट्र राष्ट्रियता र नागरिक बचाउ महाअभियानको तपाईँ अभियन्ताको रूपमा यहाँ हुनुहुन्छ यसको तात्पर्य चाहिँ के होला सर यो अब यो अभियान एकदमै जनताको जनता मरे जनजीविका भएन होइन जनजीविकाको सवाललाई लिएर उठेको छ है जनताहरू चाहिँ एउटा ऋणमा परेर विभिन्न कारणले गर्दा आत्मदाह गर्ने जुन अवस्था आयो यो कसले गर्दा आयो भन्दाखेरि यो राज्य व्यवस्थाले गर्दाखेरि आयो भन्ने कुराले गर्दा अहिले प्रश्न चिन्ह उठेर यो जनताहरू चाहिँ सडकमा उठेको अवस्था छ त्यसकारण सहकारी होस् ब्याङ्क होस् जसले पनि यो देशमा जनता नागरिकहरूलाई के भन्दाखेरि आत्महत्या गर्ने स्थितिमा पुर्याएको छन् देशबाट छोड्ने स्थितिमा पुर्याएको छन् कसै सडकमा आउने स्थिति बनाएको छ कसैलाई चाहिँ के त विदेशी स्थिति बनाएको छ यो स्थिति सिर्जना गर्ने व्यवस्थाको विरुद्धमा अब उत्रिनुपर्छ यो व्यवस्थाले अब हाम्रो हक अधिकार संरक्षण गरेन हाम्रो रोजगार व्यवसाय पेसाहरू संरक्षण गर्न सकेन भनेर हामी जहाँ आएको अवस्था हो सर अनि यो व्यवस्था जहिले पनि व्यवस्था व्यवस्था भन्नुहुन्छ माओवादीले पनि त्यस्तरी जनसङ्ख्या उता 17,000 मारे भनिन्छ अनि तपाईँहरू पनि यसै गरी मान्छे ओह्राल्ने मान्छे मात्रै ओह्राल्ने कहिले चाहिँ परिवर्तन चाहिँ कहिले गर्ने जहिले पनि मान्छे सडकमा ओह्राल्ने मात्रै के हो होइन माओवादीको जति बेलासम्म सही आन्दोलन थियो त्यति बेलासम्म हामीले सही रूपमा हामीले मैले इन्टरभ्यू दिएको छु 1000 इन्टरभ्यू दिएको छु अहिलेसम्म सही थियो माओवादी आन्दोलन माओवादीले जब गरिबको पक्षमा काम गरेर जब जनताहरूलाई जाड खाने रक्सी खाने यस्ता मान्छेहरूको विरुद्धमा कारवाही गऱ्यौँ होइन शोषित पीडितको पक्षमा काम गर्दा हामीले स्वागत गरेका थियौँ जब ब्याङ्क लुट्न थाल्यो जब नेपालको सम्पत्ति लगेर नेपालको ब्याङ्क लुटेर भारतबाट जब हतियार लिएर नेपाली जनता मार्न थाल्यो त्यति बेलादेखि मैले विरोध गरेको त्यसकारण यो हुँदैन यो जनयुद्ध होइन यो नेपालको सम्पत्ति नेपालको विरुद्धमा नेपाली नागरिकलाई मार्नलाई जब चाहिँ नेपालको सम्पत्ति लगेर आफ्नो हामी नेपालीहरूलाई नि सिद्ध्याउन जुन काम भयो यो भारतको इसारामा अथवा विभिन्न देशको विभिन्न शक्तिको भरमा भएको थियो यो शक्तिले गर्दा आज हामी 17,000 नेपालीहरू आज हामी यहाँ हुनुहुन्न उहाँहरूको बिचमा हामी एउटा सुकाकुल परिवारहरू छन् कतिका चाहिँ के छ भन्दाखेरि घाइते भएर आफै चाहिँ अहिले पनि यो पीडा चाहिँ अहिले पनि बिर्सिन सकेको अवस्था छैन त्यसकारण अब राजा र जनता होइन हामीलाई राजा चाहिएको छ राजालाई चाहिँ यो देशको माया भएको कारणले गर्दा राजा त्यसमा सहानुभूति राख्छन् तर राजा तपाईँहरूको आन्दोलनमा राजा हुनुहुँदैन त दुर्गा प्रसाईले अगुवाई गरेको कार्यक्रममा खोइ राजा त यहाँ देखिनु हुँदैन कि जनतालाई मात्रै चाहियो हो राजा नचाहियो अथवा जनतालाई चाहिँ राजा नचाहियो हो कि न दुर्गा प्रसाई आफै राजा हुन खोज्यो भने कि के होइन राजा भनेको कुरा राजाले एउटा अभियानलाई दिप बालेर प्रज्वलन गरेर एउटा शान्तिपूर्णमा जाओस् भनेर सन्देश दिइसक्नुभयो राजा भनेको तपाईँको सडकमा दौडिने सडकमा हिँड्ने होइन राजा चाहिँ त्यो राजगद्दीमा मात्रै बस्नको लागि राजा हो त सडकमा नहिँड्ने जनतालाई राजा भनेको सिंह हो अब शिकार हामीले जनताहरूले के फरक भएर अहिलेको राष्ट्रपति र त्यति बेलाको राजामा अहिलेको राष्ट्रपति पनि सिंह नै हो त्यति बेलाको अहिले तपाईँहरूले ल्याउनु राजा ल्याउनु भने त्यो पनि सिंह नै होइन यी राजाहरूले तपाईँको उनका गाडी चढेका हेर्नुहोस् उनका बसेका फर्निचर हेर्नु उनले खाएका हेर्नुहोस्
र अहिलेका गणतन्त्रवादीको तमा राष्ट्रपतिका तुलना गर्नु हो भने त आकाश पातालको फरक छ। यो तुलना नगरौँ, राजा भनेको राजै हो, राजाले देशलाई संरक्षण गरेको छ, राजाले जनता मार्न चाहेको थिएन, चाहन कहिले पनि चाहेको छैन। हाम्रो इतिहासमा राजसत्ताले जहिले पनि जनताको पक्षमा काम गरेको छ, किनभने राजाले हाँस्दै हाँस्दै आफ्ना जनताहरू सडकमा उर्लिएको देखेर हाँस्दै हाँस्दै गद्दी छोडिदिएको अवस्था हो। त्यस्तो गद्दी छोड्नुपर्ने अवस्था थिएन राजालाई, जनताहरूले भनिरहेका थिए हामी साथमा छौँ, तपाईँहरूले यसरी नछोड्नुहोस् भनेर भनिरहँदा राजाले के भन्दा, म कुनै पनि एउटा पनि नागरिकको आफ्नो अगाडि ज्यान गएको म हेर्न चाहन्न भनेर सत्ता छोडेको अवस्था हो नि। कहाँ त्यस्तो अवस्था कुनै चाहिँ अहिले यो सत्ताधारीहरूले गर्न सक्छन्? आज जनताहरू सागर रूपमा उर्लिया छ, भोलि संसद कब्जा गर्न सक्छ, भोलि चाहिँ हुन्छ सर। सर तपाईँहरू 2047 सालको संविधान विमुक्त भनेर भन्नुहुन्छ, तपाईँ एक अधिभक्ता भएको हिसाबले 2047 सालको संविधान के थियो बुदागत रूपमा भन्दै? 2047 सालको संविधानमा राजतन्त्रको राजाको एउटा अधिकार पनि थियो, प्रजातन्त्र पनि थियो, त्यसमा एउटा राज्यलाई के गर्दा एउटा निर्देशित गर्ने होइन, निर्देशित गर्ने सबै एउटा संविधानमा हुनुपर्ने सम्पूर्ण व्यवस्था हुँदा हुँदै पनि के भन्दाखेरि त्यो संविधानलाई बलपूर्वक जबरजस्ती राजसत्तामाथि अन्याय गरेर जसरी चाहिँ राजालाई राता रात चाहिँ के छ भन्दाखेरि एउटा द्वन्द्वको एउटा चाहिँ ढङढङ्गी नसिद्धिएको अवस्थामा जनताहरू सडकमा उर्लिरहँदै गर्ने अवस्थामा हतार हतारमा चाहिँ जुन संविधान जारी गरेको थियो त्यो संविधान जारी हुँदाको अवस्थादेखि नै त्यसको पूर्ण रूपमा विरोध भएको छ। त्यो राजनीतिक दस्तावेज हो, त्यसलाई संविधान भनिँदैन। म कानुनको विद्यार्थीले त्यसलाई संविधान भन्दिनँ, किनभने अहिलेसम्म अख्तियारले काम गर्न सकेको छैन, अहिले पनि प्रधान न्यायाधीशले काम गर्न सकेको छैन, अहिले पनि संसदले काम गर्न सकेको छैन, देशमा कानुन छैन भनेर स्वयं काङ्ग्रेसका एउटा देशप्रति माया गर्ने नेताहरूले बोलिरहेका छन्, एमालेका एउटा राष्ट्रभक्त नेताहरूले सांसदहरूले बोलिरहेको अवस्था छ, सबै पार्टीमाहरू छन् देशभरिमा जसले पनि राष्ट्रलाई माया गर्छ। यो संविधान भएन, यो कानुन भएन, यो चाहिँ जुन कि अहिले जसरी सरकार चलायो यसले देशलाई ध्वस्त बनाइसक्यो भनेर सबैले भनिरहेको अवस्था हो। हामीले त के भन्दाखेरि अब जनताहरू जागौँ भनेर जब राजाले एउटा चाहिँ के छ सन्देश दिइराख्नु भएको छ, त्यो सन्देशमा जनताहरू चाहिँ के छ भन्दा चारैतिरबाट देशबाट विदेशबाट जहाँबाट पनि सबैतिरले चाहिँ के छ जनताहरूले राजा ल्याउने पक्षमा चाहिँ अहिले आइसकेको अवस्था छ। त्यसकारण यो सबै व्यवस्था अहिले गणतन्त्र व्यवस्था अन्त्य भइसकेको छ, मैले एक वर्ष अगाडि नै तपाईँ गणतन्त्र अन्त्य भइसक्यो भनेर बोलिसकेको अवस्था हो। त्यसकारण गणतन्त्रको केही पनि अवशेष छैन, अब यसलाई विधिवत रूपमा दाह संस्कार गर्ने अवस्था छ। त्यसकारण सबै जनताहरू एकचोटि अब काठमाडौँको खास भने धर्म र संस्कृति जोगाउने भनेको काठमाडौँको हाम्रो नेवार समुदाय हो, जसले के भन्दाखेरि धर्म संस्कृति गुठी हिजो चाहिँ बचाउँदाखेरि के छ भन्दाखेरि यो गठबन्धनको सरकारले गुठी जसरी समाप्त गर्न खोज्यो त्यसको विरुद्धमा जसरी जनसागर उल्यो त्यसरी नै अब सडकमा आएर हुन्छ। सर राजा आइसकेपछि चाहिँ नेपालमा के हुन्छ, के फरक पाउन सकिन्छ आम जनताले? हामी नै हो राजा आउनु भनेको हामी आउनु हो, हामी जनताहरूले बनाउने हो, हामी बनाउँछौँ, हामी देश बनाउँछौँ, हामी भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ, भ्रष्टाचारीहरूले जति कानुन ल्याएर भ्रष्टाचारीहरूलाई समाप्त गर्ने हो, जति पनि भ्रष्टाचार भएका छन् त्यो कानुनको दायरामा ल्याएर भ्रष्टाचारीहरू सत्तामा बसेर गरेका भ्रष्टाचारहरूको अन्त्य गर्ने हो हामी। हुन्छ सर, धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ कुमार बस्नेत। कहाँदेखि आउनुभयो यो अभियानमा जोडिनुको लागि? म काठमाडौँ बुढालिङ्गकन्या नगरपालिकाबाट हो, तर म चाहिँ राष्ट्रवादीको चाहिँ शिवसेना नेपालको केन्द्रीय सदस्य है। म आज सडकमा आउनको मुख्य कारण के भन्दाखेरि यो देश भनेको सोमालिया सिरिया र अफगानिस्तानबाट बचाउनको लागि राजा र राष्ट्र स्थापनाको लागि म सडकमा आएको। सर अनि यो राष्ट्र अथवा यो देशमा राजा आइसकेपछि चाहिँ के परिवर्तन देख्न पाइन्छ? हजुरले सरले नेपाली सेनाको बारेमा बोल्छु भन्नुभयो, नेपाली सेनामा चाहिँ के फरक देख्न पाइन्छ आम जनताले? नेपालको इतिहासमा श्रीपाद बर्मा र धेरै पृथ्वीनारायण शाहले आर्थिक मुलुकभित्रमा हिजोको राजाको कालमा अहिले सिंहदरबार हेर्नुहोस्, चाहे जुनसुकै ठाउँमा एयरपोर्ट हेर्नुहोस्, चाहे जुनसुकै ठाउँमा विकास निर्माण भनेको राजाको कालमा भएको थियो। जति पनि नेपालमा भएको उद्योग धन्दा कल कारखानाहरूको सङ्घीय गणतन्त्र धनको पालोमा आएर लगभग 32-33 कल कारखाना उद्योग धन्दा अहिलेको सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले जसरी बेचियो, त्यो के अरे सङ्गठनलाई अथवा त्यो कल कारखानाहरूलाई हिजो जसरी कौडीको भागमा बेचिएछ, त्यो त्यसलाई बचाउनका लागि हामी सडकमा आएको हौँ। र त्यो अहिले जति पनि कौडी भागमा बेचिएकालाई बेचिसक्यो, नबेचिएकोलाई चाहिँ पुनर्स्थापना गराएर त्यो व्यवस्थालाई चाहिँ राम्रो बनाउनको लागि अथवा त्यसलाई चाहिँ अगाडि बढाउनका लागि हामी सडकमा आएको हौँ। नम्बर वान कुरो, नम्बर टू राष्ट्रिय झन्डा बचाउन आएको, नम्बर थ्री राजस्वस्थ बचाउन आएको, राजा बचाउन पनि होइन, म राजा बचाउँदै पनि भन्दिनँ, तर राजा राजस्वस्थ भनेको राजस्वस्थभित्र राजा अर्छ भन्ने कुरो बुझ्नुपर्छ हामीले, एउटा कुरो होइन। र 2047 सालको संविधानमा टेकेर नयाँ संविधान र
नयाँ संविधान सहितको राजा र राजसत्ताको आवश्यक छ भनेर हामी सडकमा आएकै हौ। तेस्रो नम्बर कुरो, चौथो नम्बर कुरो, सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष पूर्ण रूपमा खारिज गर्नुपर्छ भनेको छु मैले। खारिज गर्नु भनेको मुख्य के भने, सङ्घीयताले हामीले 600 राजा पाल्ने होइन, हामीले एउटै हात्ती पाले पुग्छ। धेरै हामी एउटा हात्ती पाल्दाखेरि थोरै भुसार, त्यो हात्ती त फेरि केही समय अगाडि 10-15 वर्ष अगाडि नेपाली जनताले नै फ्याँक्यो नि त एउटा हात्तीलाई। कहाँ फाल्यो राजाले कसले फाल्यो? तपाईँ देखाइदिनुहोस्। 2072 सालको संविधानमा टेकेर राजाले सिपेज र राजदण्ड जसरी जनताको नासो जनतालाई बुझाएको थियो नि, त्यस्तो राजा आज 10 वर्ष जनयुद्ध गरेर ल्याएको प्रचुन्डले नि हिजोको आफ्नो भाइ भारदालाई मात्रै त पोस्ट लगाएको रहेछ त्यो गणतन्त्र, होइन? नम्बर वान कुरो। नम्बर टू, मदन भण्डारी सिद्धुरुखेल। नम्बर थ्री, सर्वोच्च निकाय सिद्धुरुखेल। नम्बर फोर, सेनालाई सिद्धाउन भनेको सैनिक रणनीतिभित्र पर्छ। अब सुन्नुहोस् है, अब एमसिसी मिलिनियम च्यालेन्जले ल्याएको आमूल परिवर्तन 55 अरब ठुलो होइन, यो देश भनेको यो 55 अरबले त्यो देश सिद्ध्याउने र सोमले सिरिया बनाउनलाई ल्याएको हो, होइन? हामीले चाहिँदैन त्यस्तो सङ्घीय एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर आएको मान्छे मै हुँ। र मैले यो बारिसहरूको मण्डलामा पनि नेपालको अमेरिकाको राष्ट्रपतिसँग मेरो फोटो जोडिएको छ। यदि मलाई मेरो देशको माया छ, मलाई मेरो दाजुभाइले तातोको ल्याउँछ भने म खान तयार छु, तर मेरो देशको आमालाई बचाउनलाई आएको हुँ। हुन्छ सर, हुन्छ सर। नेपाली सेनाभित्र रहेको विकृति विसङ्गति भनेको, नेपाली सेनाभित्र रहेको विकृति विसङ्गति भनेको चेनल अफ कमान्ड भन्छ, चेनल अफ कमान्डभित्र रहेको राजेन्द्र छेत्रीले एमसिसी के अरे एसपिपी सैनिक रणनीति पास गरेको त उसलाई अब मैले मुद्दा हाल्दैछु, सर्वोच्च निकायमा मुद्दा हाल्छु। अब उहाँलाई कानुनीको कडखराभित्र ल्याएर नेपाली सेनाको प्रमुखले यो नेपालको चाहिँ नेपालमा चाहिँ ब्यारेकभित्र चाहिँ अमेरिकन सेना ल्याएर राख्न पाउने व्यवस्था हुँदैन, त्यसो भएर उहाँलाई मुद्दा हाल्न म अब सडकमा आइसकेको छु। हुन्छ सर, धन्यवाद।